नमस्कार एन्ड वेलकम टु पोखरा न्युज। तपाईँ पोखरा न्युज अनलाइन टिभी हेर्दै हुनुहुन्छ। प्रत्येक दिन आउने गर्छौँ हामी कोरोना विशेषलाई लिएर। कोरोना अपडेटलाई हामी प्रस्तुत गर्ने गर्छौँ। कोरोनाले विश्वलाई आतंकित बनाइरहेको छ। संसारका 210 भन्दा बढी देशका मानिसहरू कोरोनाबाट आक्रान्त बनिरहेका छन् र नेपालमा पनि कोरोनाको संक्रमण पछिल्लो दिनमा अलिकति बढेको हो कि जस्तो लागिरहेको छ। आजको मितिमा नेपालमा 75 जना मानिस कोरोनाबाट संक्रमित छन्। केही त निको भएर घर गइसकेको अवस्था छ भने केहीमा संक्रमण बढ्न थालेको छ। यसले अलिकति संकेत पनि गर्छ कि तराईका जिल्लाहरूमा अलिकति सावधानीता अपनाउनु पर्ने हो कि यो खालको सचेतना दिइरहेको छ सांकेतिक रूपबाट। आज लकडाउनको 43औं दिन हामी धेरैजनाहरू घरमै रहेका छौँ। आम नेपालीहरू घरमै हुनुहुन्छ। यता कता निस्किन पनि थालिरहनु भएको छ। यो लकडाउनलाई अलिकति अवज्ञा गर्न खोजिएको हो कि भन्ने एउटा संकेत पनि छ भने घरमा बस्दा बस्दै एक प्रकारको बोर्डिङ एउटा सिचुएसन पनि गुजारिरहनु भएको छ। र हामी नेपालका विभिन्न क्षेत्रमा कोरोनाको अवस्था के छ, आम स्वास्थ्य कर्मीहरूले कोरोना विरुद्ध लड्नको लागि कस्तो तम तयारीमा हुनुहुन्छ, ग्रामीण क्षेत्र सहरी क्षेत्र यसका विषयमा कुरा गरिरहेको छु भने वर्ल्ड वाइज रूपमा विश्वका धेरै देशहरूमा रहेका नेपालीहरूको अवस्था के छ। हामीले अस्ट्रेलिया, क्यानाडा, त्यसै गरी जापान, त्यसै गरी अमेरिका, युरोप यी सबै देशका साथीहरूसँग पनि हामी चर्चा परिचर्चा गऱ्यौँ कोरोनाको अवस्थाको बारेमा। आज हामी लमजुङ जिल्लातर्फ जान्छौँ। लमजुङ जिल्लाको समग्र कोरोनाको अवस्था के छ र आम स्वास्थ्य कर्मीहरू कतिको तयार हुनुहुन्छ अथवा त्यहाँको जनजीवन, त्यहाँको सामाजिक आर्थिक पक्ष पनि कस्तो भइरहेको छ। आजको कार्यक्रममा लमजुङ मोडल हस्पिटलका संस्थापक निर्देशक डाक्टर तिलक बाबु घिमिरे हुनुहुन्छ, एमडिजिपी हुनुहुन्छ। उहाँ आजको अङ्कमा उहाँलाई जोड्न चाहन्छौँ। डाक्टर साहब, वेलकम टु पोखरा न्युज। थ्याङ्क यू ऋषि सर। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अब लमजुङ भन्ने बित्तिकै हाम्रो मुख्यमन्त्रीको गृह जिल्ला पनि रह्यो। यहाँ चाहिँ लमजुङको बेसी सहरमै बस्नुहुन्छ। यहाँको हस्पिटल लमजुङ बेसी सहरमै हो डाक्टर साहब? हजुर, मेरो आफूले कार्यरत हस्पिटल लमजुङ बेसी हजुर सहर बजारमा नै छ। हजुर, हामी सेन्टरमा नै छौँ। हजुर हजुर। बेसी सहरमा अरू हस्पिटलहरू कतिवटा छन् त्यहाँ डाक्टर साहब? जम्मा अहिले बेसी सहरमा 3वटा अस्पतालहरू कार्यरत छन्। एउटा चाहिँ सरकारी स्तरमा चलाइरहेको लमजुङ जिल्ला सामुदायिक अस्पताल भनेर छ भने 2वटा निजी क्षेत्रमा हजुर सञ्चालित हस्पिटलहरू छन्। त्यो मध्येमा एउटा लमजुङ मोडल हस्पिटल जहाँ म कार्यरत छु। दोस्रो अर्को चाहिँ हजुर बेसी सहर हस्पिटल भनेर अर्को एउटा हस्पिटल पनि मेरो जम्मा हामी 3वटा हस्पिटलहरू चाहिँ कार्यरत छौँ अहिले बेसी सहर नगरपालिकाभित्र। अब समग्र लमजुङको कुरा गऱ्यो भने चाहिँ अन्य ठाउँहरूमा अरू 3-4वटा निजी हस्पिटलहरू पनि चलिराखेका छन्। तर बेसी सहरको हकमा चाहिँ हामी 3वटा हस्पिटलहरू छ बेसी सहर नगरपालिकाभित्र चाहिँ। अब यो लमजुङ जिल्लाको परिवेशलाई हेर्दाखेरि त्यहाँको चाहिँ नि आम मानिसहरूमा लकडाउनले कस्तो प्रभाव पारेको छ? सबैले आफ्नो लकडाउनको फलो गर्नु भएको छ, घरमै बस्दिनु भएको छ कि यत्रतत्र हिँड्ने कुराहरू छ कि विदेशबाट मान्छेहरू लुकीछिपी आइदिने अवस्था के छ? धेरै जिल्लाहरूमा त ग्रामीण क्षेत्रमा इन्डियाबाट मान्छेहरू लुकीछिपी आइदिएको, रातारात आइदिरहेको यो अवस्थाले चाहिँ भित्रभित्रै ग्रामीण क्षेत्र भए तापनि गाउँमै भित्रभित्र कोरोना पुगिरहेको छ कि भन्ने आशंका धेरै जन्मिरहेको छ। अन्य जिल्लामा पनि त्यो कुराहरू सुन्नमा आएको छ। लमजुङमा के छ? भित्रभित्रै मानिसहरू बाहिरबाट आइरहेको, नदेखिने गरेर बसिरहेको यो सिचुएसन, यो खालको कुराहरू यहाँले थाहा पाउनु भएको छ डाक्टर साहब? अब यो अवस्था चाहिँ हजुर, यो अवस्था चाहिँ सायद सबै नेपालमा नै छ जस्तो लाग्छ मलाई लमजुङको परिवेश हेर्दा। किन भन्दा केही व्यक्तिहरू जो चाहिँ आफूलाई समाजमा अलिकति प्रबुद्ध व्यक्ति सोच्नुहुन्छ, जो आफूले बुझेको छु भन्नुहुन्छ, उसकोसँग अथवा कुनै तरिकाको पहुँच पुग्छ, उहाँहरू चाहिँ पास लिएर अझै पनि बजारमा गाडी लिएर हिँडिरहेको अवस्थाहरू देखिएको छ। उहाँहरूमा एउटा भ्रम के भए जस्तो लागेको छ भने पास भयो भने मलाई चाहिँ कोरोना लाग्दैन, म इम्युन छु पासबाट भन्ने सोच जस्तो लाग्छ। किन भन्दाखेरि धेरै बुझेको मान्छेहरू पनि बजारमा हामीले गाडी लिएर हिँडिरहेका देखेका छौँ। त्यो एउटा पाटो छ। दोस्रो कस्तो छ भने अब दैनिक जीवन चलाउनको लागि केही पसलहरू, विशेष गरेर खाद्यान्न तरकारीका पसलहरू, यस्ता खालका पसलहरू खुलेका छन्। अब त्यहाँ जाने आउने मान्छे पनि कमी छैन। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ अब यो लमजुङ जिल्लामा चाहिँ विदेशबाट आएका भने विशेष गरेर तेस्रो मुलुकबाट आएका मान्छेहरू करिब 250को हाराहारीमा हुनुहुन्थ्यो।
सरकारले त्यो हजुर सबैलाई, प्रशासनले त्यो सबै ट्रेस गरेर सबैको ऱ्यापिड डायग्नोस्टिक टेस्टहरू गरिसकेको छ, सबै टेस्टहरू नेगेटिभ मह्म, आएको छ र कसैमा पनि सिम्टोमेटिकली कुनै त्यस्तो लक्षण नदेखिएको भएर हामी सुरक्षित नै छौँ हजुर जस्तो अनुभव चाहिँ गरिराखेका छौँ। तर यदा कदा अब जस्तो चितवनबाट अथवा वीरगन्जबाट तरकारीको खाद्यान्नको गाडीहरू आउँछन्, काठमाडौँबाट गाडीहरू मह्म, आइराखेका छन् कहिलेकाहीँ। यी गाडीहरू आउँदाखेरि पूर्ण रूपमा सतर्कता अब किएन भने हजुर अब आयातित केही केसहरू आउने हुन् कि र त्यसले सङ्क्रमण फैल्याउने हो कि भन्ने कुराको एउटा त्रास चाहिँ बाँकी नै छ। र पनि अहिलेसम्म मह्म, कुनै पनि त्यस्तो खालको लक्षण लिएर नआएको भएर र झन्डै 1.5 महिनाको लकडाउनको पिरियड पास गर्दाखेरि एउटा पनि लक्षणसहितको बिरामी नआएको भएर अब एउटा पाटोबाट केही ढुक्क भएको छौँ भने दोस्रो पाटो चाहिँ अझै पनि मान्छेहरूको आवत जावत पूर्ण रूपमा बन्द भएको छैन। मह्म। जस्तो डाक्टर साहबले तरकारीको प्रसङ्ग निकाल्नुभयो। अब खाद्यान्न तरकारीहरूमा पनि कोरोना भाइरसका कीटाणुहरू भाइरसहरू त्यहाँ हुन सक्छन् कि के हुन्छ? तरकारीबाट सर्ने सम्भावना कस्तो रहन्छ डाक्टर साहब? तरकारी भन्ने बित्तिकै ध्यान आकर्षण त्यहाँनिर भयो, के भन्नुहुन्छ यहाँले? होइन यस्तो सर, अब सर्फेसमा विभिन्न सर्फेसहरूमा तपाईँको 4-6 घन्टादेखि 2 दिनसम्म जीवित रहन्छ अथवा त्यो चाहिँ रहन्छ भन्ने खालको उयोहरू अध्ययन अवस्थामा हजुर कुनै तरकारी टिप्ने मान्छे सङ्क्रमित हुनुहुन्थ्यो, उहाँले आज बिहान टिपेर त्यो तरकारी पठाउनु भयो भने त भरे साँझसम्म त त्यो मह्म, तरकारी ह्यान्डलिङ गर्ने मान्छेलाई उहाँ कन्ट्याक्टबाट तरकारीमा चाहिँ त्यो जीवाणु जाने, त्यसपछि अनि त्यो तरकारी ह्यान्डल गर्ने मान्छेहरूबाट तरकारीहरू आउन सक्ने सम्भावना छ। किन भन्दा हामीले सबैलाई हजुर क्लोरिनाइजेसन गरेर अथवा 48 आवरसम्म ओपन एयरमा राखेर त्यो गरेर ल्याउनु पनि सम्भव छैन। त्यो कुराहरूले चाहिँ मह्म, रहन्छ एउटा कुरा भने। दोस्रो कुरा चाहिँ विशेष गरेर अब जस्तो गाडीमा आउने ड्राइभरहरू, उहाँहरूले त नभइकन त गाडी मह्म। त चल्दैन, गाडी त चलाउनु पऱ्यो, अँ, आउनु पऱ्यो, ड्राइभरहरू त आउनु पऱ्यो। तर ड्राइभरहरूको परीक्षण त पूर्ण रूपमा त भएको छैन। हामीले के गरेका छौँ भने उहाँहरूको ज्वरो नापेको छौँ, ज्वरो छैन त्यो भएर जानुहोस् भनेर पठाएको छौँ एउटा कुरा भने। अरू मह्म, ड्राइभरसँगै हेल्परहरू आउनुहुन्छ, अब हजुर एउटा गाडीमा कतिजना आउनुहुन्छ नि त, उहाँहरू आउँदा पनि उहाँहरूमध्ये कोही एकजना एसिम्टोमेटिक क्यारियर हुँदो रहेछ र यहाँ आएर कन्ट्याक्टबाट उहाँले स्प्रेड गर्न सक्ने सम्भावना चाहिँ अझै पनि छ, त्यो छैन भन्न सकिँदैन। जस्तो अलिकति ग्रामीण जिल्लाहरूमा ग्रामीण क्षेत्रमा मानिसहरू अलिकति सहज रूपले हिँडिरहेको, ग्रामीण क्षेत्रका बजारमा हिँडिरहेको, त्यसपछि अब घरमै पनि एकअर्को घरमा चाहिँ गइराख्ने हिँडिराख्ने। अब ठुल्ठुलो सहर काठमाडौँ पोखरामा मात्रै अलिकति कोरोना होला, तराईका ठुला सहरहरूमा होला, ग्रामीण क्षेत्रमा हुँदैन भनेर थोरै नेग्लिजेन्सी। गाउँमा त ओपन जस्तै छ, लकडाउनको कुनै फिलिङै छैन। यस्तो खालको कुराहरू पनि सुन्नमा आइरहेको छ। डाक्टर साहबले पनि त्यो कुरालाई अलिकति पुष्टि बताइरहनु भएको छ है, मान्छेहरू हिँडिरहेका होइन, छन्। हामीले बेसिसर बजार हेर्दाखेरि त्यो खालको अवस्था देखिएको छ सर। किन भन्दा बेसिसर हजुर बजारमा मान्छेहरूलाई प्रशस्तै मात्रामा हामीले मान्छेहरू देख्न सक्छौँ, हिँडिराखेको मान्छेहरू देख्न सक्छौँ। उहाँहरूको अब अति जरुरी काम हुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ, त प्रशासनले मोनिटर। उम्, किन भन्दा हामीले गएर व्यक्तिगत रूपमा सोध्ने कुराहरू भएन। तर पैदल यात्रुहरूको सङ्ख्या प्रशस्तै मात्रामा छ, त्यो एउटा छ भने बरु यो सहरमा भन्दा गाउँमा चाहिँ अझै सजिलो होला। किन भन्दा घरहरू पनि केही फरक फरक ठाउँमा छन्, यसरी गुजुमुज घरहरू पनि छैनन् र एउटै पसलमा उम्, डिपेन्डेन्ट पनि हुँदैन। जस्तो सागसब्जी तरकारीको लागि आदि इत्यादि कुराहरूको लागि उहाँहरूलाई चाहिँ आफ्नै बारीमा जाने हो, पसल जानु पर्दैन नि। त्यो कुराहरूले गर्दा चाहिँ बरु बजारमा चाहिँ भन्दा गाउँमा चाहिँ यो लकडाउनको अथवा सोसियल डिस्टेन्सिङ जुन हामी भन्छौँ, सामाजिक दूरी मेन्टेन गर्छौँ, उम्, 1-1.5 मिटर पर बसेर काम गर्ने भन्ने कुराहरू, यो कुराहरू चाहिँ अझ गाउँमा हजुर बढी बरु सजिलो होला। नियमित जीवन चलाउँदाखेरि पनि त्यो चाहिँ अझै उम्, सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर। जस्तो मैले यति बेला कुरा गर्न चाहेँ, निजी अस्पताल र जिल्ला अस्पताल, सरकारी अस्पताल बिचको समन्वयन कस्तो रहेको छ? सरकारी अस्पतालमा अहिले उपचारको लागि तल्लीन रहेका स्वास्थ्य कर्मीहरू निजीबाट पनि जानुभएको छ कि सरकारीबाट मात्रै हेरिरहनु भएको छ? यो निजी र सरकारी बिचको तारतम्यता कसरी मिलाइरहनु भएको छ लमजुङ विषयमा? त्यो बारे अलिकति जानकारी दिनुहोस् न डाक्टर साहब। अब यो विषयमा चाहिँ हामीले व्यक्तिगत रूपमा डक्टर टु डक्टर अथवा मेडिकल पर्सन टु मेडिकल पर्सनल रूपमा चाहिँ हामीहरू सम्पर्कमै छौँ। यस्तो ऊ देखिएको छ, यो के गर्ने, कसरी गर्ने भन्ने कुरा, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी निजी व्यक्तिगत रूपमा चाहिँ हामी सम्पर्कमा नै छौँ। जहाँसम्म उम्, अब जिल्ला स्तरीय समन्वय अथवा नगरपालिका स्तरीय समन्वयहरूको कुराहरू छ, त्यसमा चाहिँ अब उम्, केही समन्वयको कमी चाहिँ खड्किएको छ। निजी स्तरको
स्वास्थ्य कर्मीहरू अथवा निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई चाहिँ सरकारी स्तरबाट जस्तो तयारी कार्यक्रमहरूमा मिटिङहरूमा आदि इत्यादिमा चाहिँ हामीहरूको त्यस्तो ठुलो आफ्नो इनपुट दिने अवस्था चाहिँ रहेन र पनि हामी डक्टरहरूको बिचमा चाहिँ हामी सम्पर्कमै छौँ। कुनै शङ्कास्पद बिरामी आयो भने हामीले चाहिँ एकअर्कालाई खबर गर्ने भन्ने खालको एउटा आन्तरिक डक्टरहरूको बिचमा चाहिँ एउटा ऊ बनाएको छौँ। त्यसले गर्दा हामी काम चाहिँ उसमै गरिराखेको छौँ। तर यसलाई चाहिँ पूर्ण रूपमा सरकारी रूपमा भन्ने खालको चाहिँ अथवा सरकारी एउटै खालको काममा चाहिँ हामी ठ्याक्कै छौँ भन्न अलि मिल्दैन। जस्तो अहिले बिरामीहरू हस्पिटल आउने क्रममा चाहिँ नि दीर्घ रोगीहरू हुन सक्नुहुन्छ, सुगरका बिरामी, हाइपरटेन्सनका बिरामी, त्यसै गरी दमका बिरामीहरू, बाथका बिरामीहरू, जो दीर्घ रोगीहरू हुनुहुन्छ, मुटुका बिरामीहरू, उहाँहरू आउने क्रम कस्तो छ? अथवा ओपिडीमा आएर चाहिँ नि सामान्य औषधि लिएर जाने यो खालको वातावरण लमजुङमा कस्तो देख्नुहुन्छ डाक्टर साहबले? अब म कहाँ चाहिँ धेरै बिरामीहरूले टेलिफोनबाट कन्सल्ट गर्नुहुन्छ। हामीले त्यसको लागि नै यो लकडाउन सुरु हुनुभन्दा केही अगाडिबाट नै यो कोरोनाको अलिकति त्रास देखिन थालेपछि हामीले अस्पतालको लागि नै छुट्टै मोबाइल नम्बर एउटा लिएर हामीले लोकल प्रचार माध्यमबाट, लोकल एफएमहरूबाट, रेडियोहरूबाट पनि त्यो नम्बरहरू प्रसारण गरिराखेका छौँ। त्यसले गर्दा पनि उहाँहरूलाई सजिलो भएको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ केही बिरामीहरू चाहिँ नजिकको ठाउँको बिरामीहरू चाहिँ आउनु भएको छ भने अलिक गाह्रो भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले लमजुङमा चाहिँ विशेष गरेर मध्य नेपाल नगरपालिकाको मेयर रमेश कुमार पाण्डेज्यूले सुरु गर्नुभयो र अरू गाउँपालिकाहरूमा पनि नगरपालिकाहरूमा पनि अहिले यो चाहिँ लगातार भइराखेकोले चाहिँ दीर्घ रोगीहरू पहिचान गरेर जे औषधि खाँदै हुनुहुन्छ त्यही नै औषधिहरू चाहिँ उहाँहरूलाई कमसेकम लकडाउन पिरियडको लागि चाहिँ पुर्याउने गरेर त्यति समयलाई चाहिँ पुग्ने गरेर औषधिहरूको चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ र गरिराख्नु भएको छ भन्ने कुरा समाचारमा आएको छ। त्यसले गर्दा दीर्घ रोगीहरूलाई केही हदसम्म त सजिलो भएको छ। हजुर हजुर, त्यो औषधि घरमै पुर्याइदिने वातावरण पनि तयार गर्नुभएको यहाँहरूले अथवा अघि यहाँले नाम दिएको व्यक्ति नगरपालिका गाउँपालिकाहरूले चाहिँ त्यो कुरामा चाहिँ सक्रिय रूपमा लाग्नु भएको भन्ने कुराहरू चाहिँ आइराखेको छ सर। हजुर हजुर, अब जस्तो झ्याप्प यहाँको हस्पिटलमा कोही मान्छे आइहाल्यो, मेरो चाहिँ नि हाइपरटेन्सन नापिदिनुहोस्, मेरो प्रेसर नापिदिनुहोस्, सुगरको लेभल बढिया छ कि घटिया छ, तपाईँको ब्लड टेस्ट गर्नु पर्यो भनेर आइहाल्यो भने सशङ्कित हुने वातावरण त छैन नि, होइन र? होइन, यस्तो हामीले चाहिँ अब त्यो अहिले कोरोनाको महामारी भइराखेको भएर केही प्रश्नहरू चाहिँ उहाँहरूलाई गर्छौँ। उहाँहरू आउने बित्तिकै हामी कहाँ बाहिर नै हेल्प डेस्क भनेर राखेको छौँ। हेल्प डेस्कमा आउने बित्तिकै हामीले उहाँहरूको थर्मल गनबाट केही डिस्टेन्स मेन्टेन गरेर, दूरी कायम गरेर चाहिँ हामीले उहाँहरूको ज्वरो नाप्छौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी उहाँहरूसँग ज्वरो छ कि छैन, हिजो अस्ति थिएन भन्ने कुरा, ज्वरोको हिस्ट्री लिने पहिलो कुरा। दोस्रो कुरा खोकीको अथवा सास फेर्न गाह्रो भएको कुराहरू। तेस्रो कुरा चाहिँ उहाँहरूसँग कुनै विदेशबाट आएको मान्छे अथवा हालसालै लमजुङभन्दा बाहिरबाट आएको मान्छेहरूसँग परिवारमा अथवा उहाँहरू गएर आएको सम्पर्क त्यस्तो ट्राभल हिस्ट्रीको बारेमा चाहिँ हामीले सोध्ने गरेको छौँ। जब यो तिनटै कुराहरूमा हामीलाई कुनै शङ्का रहँदैन, त्यो शङ्का नरहेपछि अनि हामीले उहाँहरूलाई अब इमर्जेन्सीमा लगेर ट्रिटमेन्ट गर्ने अथवा ल्याबमा पठाउनु पर्ने त्यो अनुसारको कुराहरूमा हामीले कन्टिन्यू गऱ्यौँ। यदि त्यस्तो खालको भयो भने चाहिँ हामीले डिटेल हिस्ट्री लिने गरेको छौँ। अहिलेसम्मलाई त्यस्तो शङ्कास्पद पेसेन्टहरू, बिरामीहरू नआउनु भएको भएर अहिलेसम्मलाई हामीले चाहिँ सुरक्षित नै महसुस गरिराखेका छौँ। जस्तो यहाँको बेसीसर जाने बाटोमा डुम्रे, भन्सार, त्यसपछि बाइसागर, तुरतुरे, कालीमाटी, भोटेओडार अनि यो तारकुवाड, यो एरियामा चाहिँ नि जुन फार्मेसीहरू बाटोमा छ, रोडमा छ, कहिलेकाहीँ सुगर प्रेसरका बिरामीहरू प्रेसर नाप्नलाई जानु पर्यो फार्मेसीमा भने फार्मेसीको मानिसले, भनौँ न एउटा हाम्रो फार्मेसिस्टले चाहिँ यो बेला प्रेसर नाप्दैनौ भन्ने खालको कुराहरू सुन्नमा आएको छ। प्रेसरै नाप्दिन नमिल्ने अवस्था त हुँदैन होला, अलिकति सोसियल डिस्टेन्स मेन्टेन गरेर उसको हिस्ट्री लिएर सामान्यतया प्रेसरको रोगीहरूको प्रेसर नाप्दिन त मिल्छ होला। यो के सल्लाह दिनुहुन्छ यहाँले डाक्टर साहब? अब यसमा त्यो अघि मैले भने जस्तै 2-3वटा कुराहरू सोध्नु पर्यो। किन भन्दा भोलि सङ्क्रमित भयो भने हामी पनि सङ्क्रमित हुँदैनौँ भन्ने छैन। त्यो भएर सावधानी अपनाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने पहिला त उहाँहरूले ज्वरो छ कि छैन, जस्तो प्रेसर नाप्न आएको बिरामी हुनुहुन्छ भने उहाँलाई ज्वरो छ कि छैन सोध्न सकियो। दोस्रो कुरा चाहिँ उहाँको घरमा कोही सम्पर्कमा आएको मान्छेहरू जो चाहिँ ट्राभल हिस्ट्री बाहिरबाट आएकोहरू अथवा कोही त्यस्तो शङ्कास्पद कोहीसँग सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न, 2टा प्रश्न सोधिदियो भने त
त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन मलाई। र जस्तो प्रेसर नाप्नकै लागि त हामी करिब करिब उहाँहरूलाई पनि मास्क प्रयोग गर्न भन्ने, आफूले पनि मास्क प्रयोग गर्ने गऱ्यौँ भने त, र उहाँहरूको ह्यान्ड सेनिटाइजर गरेर भित्र लिएर आउने, त्यसपछि ब्लड प्रेसर नापिसकेपछि फेरि आफूले गएर स्वास्थ्यकर्मीले आफैले गएर हात धोएर गर्नुभयो भने त धेरै हदसम्म रोक्न सकिन्छ। र यो अब पूर्ण रूपमा बन्द नै गरेर बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि हामीले स्क्रिनिङ गर्न सक्यौँ र युनिभर्सल प्रिकसन लिन सक्यौँ भने पुरै पूर्ण रूपमा बन्द गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। र यदि साथीहरू कतै गर्नु भएको छ भने जानकारीमा त त्यस्तो कहीँ कतै त सुनेको हो। आजकल अहिले के भइरहेछ थाहा छैन, सुरुको केही दिन चाहिँ त्यस्तो भयो भन्ने सुनेको हो हामीले पनि। अहिले के भइरहेछ, यदि कोही साथीहरूले उ गर्दै हुनु भने उहाँहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर केही सावधानीहरू अप्नाएर ब्लड प्रेसर नाप्ने अथवा उ गर्ने सामान्य बिरामी जाँच गर्नलाई चाहिँ आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन भनेर सल्लाह दिन चाहन्छु। हजुर डाक्टर साहब, जस्तो हातमा पन्जा लगाएर मास्क प्रयोग गरेर अलिकति डिस्टेन्समा बसेर प्रेसर नापिदियो भने ती प्रेसरका रोगीहरू, बुढापाका बुवा आमाहरू होइन, अहिले त मिडल एजको मध्ये एउटा चाहिँ यङ मान्छेहरू पनि हाइपरटेन्सन देखिएको छ। उहाँहरूमा एउटा भित्रैदेखि के हुन्छ भने मेरो प्रेसर बढिरहेको छैन, एउटा आत्मसन्तुष्टि हुन्छ, त्यसले गर्दा चाहिँ नि थप क्षति हुन चाहिँ पाउँदैन। साथसाथै अहिले चाहिँ कोरोनाको कारणले, कोरोनाबाट चाहिँ डराइरहेको अवस्थामा चाहिँ अन्य रोगहरू चाहिँ बढिरहेको अवस्था पनि छ। सुगर प्रेसरका त बिरामीहरू हुँदै हुनुहुन्छ भने अहिले पछिल्लो समयमा डेङ्गु, दादुराका समस्याहरू पनि आउन थालेका छन्। त्यस्तै गरी पोखरा म्याग्दीमा चाहिँ डेङ्गु पनि देखा पर्न थाल्यो। त्यस्तै गरी नवलपुरमा दादुराको समस्या आउन थालिरहेको छ। यसले गर्दा चाहिँ नि यो अब सिजन यो हो अथवा होइन, तर पनि डेङ्गुको सङ्क्रमित बिरामीहरू बढ्न थाले। यसका लागि पनि अर्को सचेतना अप्नाउनु पर्ने अवस्था देखिएको छ। यहाँले एज अ मेडिकल पर्सनको हिसाबले चाहिँ नि यो डेङ्गु र दादुराबाट बच्नको लागि पनि कस्तो खालको सल्लाह दिन सक्नुहुन्छ डाक्टर साहब? होइन, अब डेङ्गुको त करिब करिब अब सिजन सुरु हुने बेला भएको, गएको वर्षको हाम्रो यहाँको डेङ्गु फिभरको जुन सङ्क्रमणको ऊ थियो, समय थियो, त्यो अनुसारले हेऱ्यो भने अब बिस्तारै सुरु हुने बेला भयो। यो बर्खापछि अब गर्मी लाग्न साथै जुन यो अहिले झरी परिरहेको छ, यसको लगत्तै पछिबाट तपाईँको 2-3 थरीको ज्वरोहरू, जस्तो कि टाइफोइडको ज्वरो यो पछि झरीपछि सुरु हुने एउटा सम्भावित कुरा। दोस्रो कुरा डेङ्गु फिभरको कुराहरू भयो, यो कुराहरू चाहिँ सुरु हुन्छ। तर अब हामीले के कुरा कर्मीहरू हामी कहीँ न कहीँ केही न केही रूपमा तालिम प्राप्त गरेर नै हामी किसिमको दक्षता क्षेत्रमा आएका छौँ। हामी पनि बिना तालिमै आएको छैन। त्यसैले हामीले जानकारी केही लिनु पर्यो बिरामीको बारेमा। जस्तो कि तपाईँको डेङ्गु फिभरको बिरामीको ज्वरो भए पनि अन्य लक्षणहरू कस्तो हुन्छन्, टाइफाइडको बिरामीको ज्वरो भए पनि अन्य लक्षणहरू कस्तो हुन्छन्, त्यस्तै गरेर कोरोनाकै शङ्कास्पद बिरामीको ज्वरोसँगै अन्य लक्षणहरू कस्ता हुन्छन्, यी कुराहरू त सोध्न सकिन्छ, ट्राभल हिस्ट्रीहरू लिन सकिन्छ। यी आदि कुराहरू गरिसकेपछि बिरामीलाई नै छुँदै छुन्न भन्ने खालको वातावरण गर्ने भन्दा पनि सहज रूपमा, सुरक्षित रूपमा कसरी उपचार प्रदान गर्न सकिन्छ र कसरी स्वास्थ्य सेवा पाउन सक्नुहुन्छ साधारणहरूले, त्यसतर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो ज्वरो आइरहेको छ, मान्छेलाई ज्वरो आइराखेको छ, अब त्यति बेला चाहिँ नि उसलाई अब यो डेङ्गु भन्दा पनि होइन कोरोना हो कि भनेर आशंका बढी गरिदिने, कोरोनाकै डरले चाहिँ बिरामीले नै नछोइदिने गर्ने हो भने यता कोरोनाको सन्तास लिइराख्ने, अर्कोतिर डेङ्गुले बिरामीलाई सख्त बनाइरहेको अवस्था पनि हुन सक्ला। एउटा रोगको कारणले अर्को रोगले पनि बिरामीलाई चाहिँ नि एउटा सिकिस्त बनाउन सक्ने अवस्था नै हुन सक्ला। यो बिचमा चाहिँ नि मेडिकल पर्सनालिटिजहरूले, हाम्रो स्वास्थ्य कर्मीहरूले, त्यसमा पनि विशेष गरी डक्टर्सहरूले चाहिँ नि यो डेङ्गु हो अथवा यो चाहिँ नि कोरोनाको सिम्टम हो, सिम्टमलाई बढी आधार मानेर, डेङ्गु र कोरोनाको सिम्टमलाई अलिकति आधार मानेर चाहिँ नि डेङ्गुको बिरामीहरूलाई अलिकति टेक केयर गरिदिन सक्यो भने थप क्षति हुन पाउँदैन होला नि। यसमा यहाँको अवधारणा कस्तो छ डाक्टर साहब? मैले अघि पनि भने हामीले चाहिँ केही जानकारी लिएर नै, केही तालिम लिएर, स्वास्थ्य सम्बन्धी केही रोग सम्बन्धी केही जानकारी प्राप्त भएर नै स्वास्थ्य कर्मीको हिसाबले हामी फिल्डमा काम गर्न आएको हो। त्यो भएर सबै ज्वरोहरूलाई एउटै बास्केटमा राखेर अथवा एउटै हो भनेर सबै ज्वरो जति सबै कोरोना हो भन्ने मानसिकता बनायौँ भने चाहिँ अन्य बिरामीहरूले धेरै नराम्रोसँग दुःख पाउनुहुन्छ। त्यो स्थिति चाहिँ आउँदै आउँदैन भन्न सकिँदैन, त्यो स्थिति आउन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा, मुख्य कुरा के हो भने लक्षण अनुसारले कुन बिरामी के हुन सक्छ भन्ने कुराहरूको चाहिँ हामीले 2-3 वटा लक्षण मात्रै सोध्यौँ भने पनि
त्यो विषयमा चाहिँ हो होइन भन्ने कुराको निर्क्युल गर्न सकिन्छ एउटा पाटो भने। दोस्रो कुरा कस्तो भने कहिलेकाहीँ हुनसक्छ एउटै बिरामीलाई डेङ्गु पनि कोरोना पनि हुनसक्छ, हुँदै होइन भन्न सकिएन। एउटै बिरामीलाई टाइफोइड पनि डेङ्गु पनि के कोरोना पनि हुनसक्छ, हुँदै होइन भन्न सकिँदैन। त्यो एकदमै रेयर कन्डिसनहरूमा हुनसक्छ, हुँदैन भनेर प्रमाणित गर्न त सकिँदैन। तर पनि लक्षणको आधारमा चाहिँ हामीले कुरा गर्दै गयौँ भने यो चाहिँ त्यति ठुलो समस्या हो जस्तो चाहिँ लाग्दैन सर मलाई। हजुर, जस्तो दादुरो पनि देखिरहेको हुन्छ, दादुरो आएको बेला पनि ज्वरो आउने गर्छ। अब यहाँ दादुराको ज्वरो हो अथवा चाहिँ डेङ्गुको ज्वरो हो अथवा कोरोनाको ज्वरो, यसले चाहिँ नि अलिकति कन्फ्युजन, अभिभावकलाई पनि कन्फ्युजन बनाउन सक्ला। साना केटाकेटीलाई दादुरा देखिने एउटा चाहिँ ट्रेन्ड पनि आइरहेको छ, दादुराको संक्रमण पनि बढिरहेको छ कतिपय ठाउँहरूमा। दादुरा हुँदाखेरिको चाहिँ एउटा सतर्कता कसरी अप्नाउने रक्छ? होइन, अब यस्तो छ, दादुरामा ज्वरो सँगसँगै खोकी हुन्छ, रुगाको जस्तो सिगान बग्ने, पातलो सिगान बग्ने, आँखा चिलचिल हुने, आँखाबाट आँसु बगिराख्ने खालको लक्षणहरू हुन्छ। जबकि कोरोनाको अहिलेसम्म देखिएको लक्षणहरूमा चाहिँ यो सिगान बग्ने खालको लक्षणहरू एकदमै कम मात्रामा देखिएको छ, सुक्खा खोकी खालको बढी देखिएको छ। खोकी भए पनि जस्तो दादुराको बिरामीलाई हुने खोकी र उसको खोकीमा केही फरक छ। सँगसँगै दादुराको बिरामीहरूको लागि शरीरमा त्यो दादुराको डाबरहरू आउँछ। हजुर, त्यो कुरा दादुराको खोकी र कोरोनाको खोकीमा त्यो डाबरले मात्रै छुट्टै हुने मुख्य स्वास्थ्य नै हो सर। हजुर हजुर, दादुराको खोकी र कोरोनाको खोकीको अन्तरमा चाहिँ शरीरमा डाबरहरू आउँछ, अनि त्यो खोकीको नेचर, यो दादुराको खोकी हो, यो चाहिँ कोरोनाको खोकी, त्यो आइडेन्टिफाई कसरी गर्ने होला डाक्टर साहब त्यहाँनिर? होइन सर, खोकीको नेचर उस्तै नै हुनसक्छ केही दिनको खोकीको नेचर, तर सँगसँगै डाबर पनि आउन थाल्यो, त्यो दादुराको खोकीको लक्षणतिर बढी जान्छ। दोस्रो कुरा चाहिँ अब रुगा लाग्ने कुरा, नाकबाट सिगान, पातलो सिगान बग्ने कुरा अहिलेसम्मको क्लिनिकल प्रेजेन्टेसनहरूमा एकदमै रेयरै मात्रै देखिया छ। तपाईँको कोरोनामा भने यो दादुरामा चाहिँ यो प्रशस्त मात्रामा देखिन्छ। त्यो कुरा पनि एउटा बाहिरबाट हेर्दाखेरि अथवा बिरामी जाँच गर्दाखेरि छुट्याउन सक्ने एउटा लक्षणहरू मध्येको हो। अब सम्भवतः लकडाउनको एउटा चाहिँ नि अवधि छोटो हुन सक्ला। अब विभिन्न जिल्लाहरू अथवा कुन जिल्ला बढी सङ्क्रमित छ त्यहाँ अलिकति कडा लकडाउन होला, अथवा सङ्क्रमण नभएको क्षेत्रमा अलिकति लुज हुँदै जाला। यो अब गभर्मेन्टले एक खालको पोलिसी बनाउँदैछ, त्यसमा हामी आशा गरौँ अब छुट्टै छुट्टै रूपबाट अथवा ठाउँ अनुसार, क्षेत्र अनुसार लकडाउनको चाहिँ नि म्याद घटी बढी हुन सक्ला यो अर्थले। तर अब यति बेला लकडाउनमा बसिरहेको अवस्थामा सामान्यतया घरमै बस्दाखेरि अब यो सिजनको कारणले बिस्तारै गर्मी लागिरहेको अवस्थामा, गर्मीको साथै वर्षात पनि हुन थालिरहेको छ, यो अवस्थामा अरू सम्भावित रोगहरू कसरी आउन सक्लान्, त्योबाट बस्ने जुन तरिकाको विषयमा डाक्टर साहबको केही सल्लाहको अपेक्षा गर्छु। अब यसमा चाहिँ मुख्य रूपमा चाहिँ अब यो सिजनल ज्वरोको हिसाबले आउने भनेको यो बर्खा सुरु हुन थालेपछि र गर्मी बढ्न थालेपछि आउने मुख्य कुरा भनेको टाइफोइड फिभर हो, म्यादे ज्वरो। यसको लागि चाहिँ सुरक्षित पानी पिउनु नै सबैभन्दा उत्तम विकल्प हो। किन भन्दा सङ्क्रमण हुने नै पानीबाट हो, सुरक्षित पानी नै यसको सबैभन्दा राम्रो कुरा हो। दोस्रो कुरा चाहिँ के हो भने विशेष गरेर फाँटहरू, जस्तै लमजुङकै कुरा गर्नु पर्दाखेरि बेसी सहरमा, सुन्दर बजारको फाँट एरियामा, त्यस्तै गरेर बर्लेटार, यता अलकाटार एरियाहरूमा, फ्ल्याट एरियाहरूमा र अन्य ठाउँमा पनि जहाँ अघिल्लो वर्ष डेङ्गुको सङ्क्रमण देखिएको छ त्यो ठाउँहरूमा चाहिँ झुलको प्रयोग गर्ने, ताकि लामखुट्टेले टोक्नेमा ऊहरू नपाओस्। गत वर्ष जसरी हामीले सर्च एन्ड डिस्ट्रोय अभियान भनेर हामीले एउटा यो खोज र त्यसलाई चाहिँ नष्ट गर भनेर त्यो लामखुट्टेको फुलहरू नै जम्न नदिने खालको, सफा पानीहरू एक हप्ताभन्दा बढी कुनै ठाउँमा जम्न नदिने, त्यस्तो खालको कोही पानी जमेको देखिएको छ भने त्यो पानी हटाउने के गर्न सकिन्छ, अथवा अरू डिसइन्फेक्टेन्टहरू केही प्रयोग गरेर त्यो कीटाणुहरू मार्न सकिन्छ कि, लामखुट्टे मार्न सकिन्छ कि, यो खालको कुराहरू जुन हामीले अघिल्लो वर्ष गरेका थियौँ ती कुराहरू हामीले गर्नुपर्ने एउटा आवश्यकता रहन्छ। त्यो सँगसँगै दोस्रो कुरा चाहिँ घरमै पनि मस्किटो रिपेलेन्टहरू भनेको लामखुट्टे धपाउने धुपहरू बाल्ने अथवा अन्य प्रविधिहरू केही गरेर यदि पाइन्छ भने क्रिमहरू लगाएर त्यो तरिकाले लामखुट्टेको टोकाइबाट बच्नु पर्यो डेङ्गुबाट बच्नको लागि। त्यो पहिलो कुरा भयो। दोस्रो कुरा भनेको चाहिँ यदि ऊ भयो भने अब टाइफोइडको लागि भयो भने उसको लागि
पानी सुरक्षित पिउनु पर्यो। त्यस्तै गरेर अहिले अब यो सिजन गर्मी सिजन सुरु भएपछि हेपाटाइटिस ए को पनि संक्रमण सुरु हुन सक्छ पानीको उसले प्रदूषणले गर्दा। त्यो कुराहरूमा पानीको लागि नै मुख्य सुरक्षाको कुराहरू हेर्नु पर्यो। यो कुरामा चाहिँ यो विशेष गरी यो 2-3टा कुराहरूमा व्यक्तिगत सरसफाइ, लामखुट्टेबाट बच्ने उपायहरू, सुरक्षित पानी, यो 3वटा 4वटा कुराहरूमा हामीले ध्यान दियौँ भने सामान्य प्रकृतिका सरुवा रोगहरूबाट हामी यसै बच्न सकिहाल्छ। डाक्टर, मैले पानीकै विषयलाई जोड्न चाहे। अब सामान्यतया मानिसहरूले आफ्नो जीवनकालमा 50, 60, 70, 80, 90 वर्ष पानी पिइरहेको छ। त्यही खोलाको पानी, त्यही धाराको पानी, त्यही कुवाको पानी पिइरहेको छ। तर पनि पानी खान र पानी कस्तो पिउने भनेर सिकाउनु पर्ने जरुरत छ। अब पानी पिउँदाखेरि त्यो धाराको डाइरेक्ट पानी पिउँदाखेरि, कुवाको डाइरेक्ट पानी पिउँदाखेरि त्यसमा चाहिँ जम्सहरू हुने सम्भावना कतिको हुन्छ? मिनरल वाटरै प्रयोग गर्ने हो कि? सबभन्दा बेटर आइडिया, सबभन्दा उत्तम चाहिँ नि तरिका भनेको पानीलाई बोइल गरेर त्यसलाई चिसो बनाएर पिउने हो कि? अब घरेलु र सजिलो रूपबाट जहाँ खर्च पनि नहोस्, सजिलो उपायबाट पानीलाई शुद्धिकरण गर्ने उपाय चाहिँ कुन आइडिया अथवा कुन उपाय चाहिँ डाक्टर साहबले सल्लाह दिनुहुन्छ हामीलाई? अब सबैभन्दा उत्तम र सुरक्षित उपाय भनेको चाहिँ घरले गर्न सकिने भनेको चाहिँ उमालेर सेलाउने, त्यसपछि पानी पिउने नै सबैभन्दा राम्रो कुरा हो, सुरक्षित हो। तर त्यो सधैँ सम्भव नहुन सक्छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरा के हो भने जस्तो हामीले अहिले सरले भनिहाल्नु, रिजरले भन्नुभयो कि हामी वर्षौंदेखिबाट एउटै धाराबाट पानी पिउँदै आइरहेका छौँ, एउटै कुवाबाट पानी पिउँदै आइरहेका छौँ भने त्यो पानीको मुहान सुरक्षित हुनु पर्यो। त्यो मुहानमा कन्टामिनेसन हुनु भएन कि। जस्तो कि बाढीको पानी भेल आयो, भेल आएर चाहिँ सबै हिजो हिलो बसेको थियो, आज त्यही पानी फेरि अहिले त सङ्लिएको छ भनेर पानी पिउनु, त्यो चाहिँ सुरक्षित भएन। तर हामीले त्यो पानीको मुहानलाई नै सुरक्षित गरिसकेको छौँ। अब त्यहाँ बाहिरको भेलहरू पस्दैन भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ भने त्यो पानी सुरक्षित हुन सक्छ। त्यो एउटा पाटो हो। तर मुख्य कुरा चाहिँ पानीको स्रोत व्यवस्थापन चाहिँ त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यदि हामीले कुवाको अथवा डाइरेक्ट पिउने कुरा गर्ने हो भने स्रोत व्यवस्थापनको चाहिँ कुरा गर्नुपर्छ। हजुर डाक्टर साहब, कोरोना विषयमा रहेर पनि हामी केही चर्चा परिचर्चा गऱ्यौँ। साथसाथै अहिले सिजनेबल रोगहरू देखा पर्न सकिरहेका छन्, सिजनेबल रोगहरू आउन थालिसके। यो विषयमा अलिकति कसरी सतर्क रहने, यो विषय पनि यहाँले प्रकाश पारिदिनु भयो। डाक्टर साहबको यो उल्लेखनीय समय र संवादको लागि थ्याङ्क यू सो मच। मेरो अहिलेको जल्दो बल्दो परिवेशमा केही राख्न दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू वन्स मोर। साँच्चै नै आज कुराकानी रह्यो। लमजुङ मोडल हस्पिटलका संस्थापक निर्देशक डाक्टर तिलक बाबु घिमिरेसँग कुराकानी रहे। ग्रामीण क्षेत्रका जिल्लाहरूमा कस्तो समस्या छ, कोरोनाको एउटा सन्तास त छँदैछ भने अन्य रोगहरू कसरी बढ्न खोजिरहेका छन् र अन्य रोगहरूबाट पनि हामी कसरी सचेत रहने, यो विषयमा आजको कुराकानी रह्यो। तपाईँ हेर्दै गर्नुहोस् पोखरा न्युज अनलाइन टिभी। आजको लागि छुट्ने समय भयो। नमस्ते। यु हेभ अ ग्रेट टाइम।